प्रगति प्रतिवेदन सभाको पूर्ण बहुमतले पारित भएको घोषणा गर्दछु भन्नुभयो हाम्रो 7 नम्बरको जनप्रतिनिधि ज्यूले शरद मर्मत भन्ने कुरा तपाई हामी सबैलाई थाहा छ विगतको वर्षहरू भन्दा यो वर्ष त्यो पनि ढिलो गरी असोजको महिनामा हामी प्रताडित भयौं विशेष गरी नेपाल राष्ट्र अदर स्पेशली कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश निकै मारमा पर्यो 6-7 दिनको अविरल वर्षाको कारण ठूलो क्षति राष्ट्रले बेहोर्नु पर्यो हाम्रो पालिका राष्ट्रले बेहोरेको क्षतिबाट अछुत रहन सक्ने सम्भावना नै भएन त्यो समय पनि तपाईहरुलाई थाहा छ हामी दशैंको हाम्रो महान चाड राष्ट्रिय चाड भन्छ हामी दशैंको सम्मुखमा थियौ पानी आउँछ कि भनेर हामीले हाम्रा पूर्वानुमान गर्दै गर्दा विभिन्न बहस पैरवीहरु गर्दै गर्दा आए पनि नआए पनि दशैंमा त हाम्रो देश विदेशमा रहनु भएको दाजुभाइ टाढा टाढा रहनु भएको दाजुभाइहरु आउनुहुन्छ भन्ने किसिमको एउटा सम्बन्धै भयो र त्यो सम्बन्धै हुन्छ र हामी एक कदम अगाडि बढ्यौ कति बढ्न सक्यौ कति बढ्न सकेनौ हामी अगाडि बढेको कदमको बीचमै बरसातले हामीलाई क्षति पुर्यायो त्यस पछाडी पुनः हामी सडकमा जोडिन थाल्यौ पुनः पनि जोडियौ केही ठाउँमा त जोडिन पनि बाँकी नै छ अब यो 28 लाख भित्रको जो तपाईहरुको मानसिकता छ त्यो बीचमा एउटा अर्को कुरा पनि छ अघि दुई नम्बर कोडा आदर्श ज्यूले अरु साथीहरुले पनि भन्नुहुन्छै तपाईहरुलाई पनि थाहा छ हामीले त्यो समयमा दुईटा सडकको बरसातको समयमा गाडी पुग्ने थियो हामी सबै कार्यपालिकाको बैठकमै भएको कुराहरु छ बडाला बुढेली सडक खण्ड र भल्या पिपलको रुखदेखि सले चौतारा सडकको बीचमा यहाँहरु सबैलाई जानकारी हुनु पनि होस् पत्रकार मित्रहरु पनि हुनुहुन्छ सबै हुनुहुन्छ बडाला बुढेली सडक खण्डको भुक्तानी केरे काम पनि भएको छ चाल्ने चौतारा के भन्छ ढले पिपल रुखदेखि चाल्ने चौतारा पनि काम भएको छ त्यहाँ जाली पनि हालिएको छ ढुङ्गा पनि बिछाएको छ मित्रहरु यहाँहरु जानकार नै हुनुहुन्छ छुट्टी लुकेको विषय चाहिँ होइन 7 नम्बरको वडा अध्यक्ष ज्यू उहाँका सुझाव सल्लाह अत्यन्त अनुकरणीय छन् 5 को अध्यक्ष ज्यूले राख्नु भएको सुझाव सल्लाह 9 को अध्यक्ष ज्यूले राख्नु भएको सुझाव सल्लाह अत्यन्त अनुकरणीय छन् म यो नगर सभा समक्ष प्रतिबद्धता व्यक्त गर्दछु कि आगामी दिनमा यी सुझावलाई यी सल्लाहलाई अनुसरण गरेर समन्वयात्मक वातावरणबाट समृद्ध र समुन्नत नगरपालिका निर्माण गर्न नगर सरकार प्रतिबद्ध रहनेछ हाम्रो कार्यपालिका प्रतिबद्ध रहनेछ र हर हमेशा हाम्रा सम्मानित सदस्य ज्यूहरुको साथ सपोर्ट सहयोग सल्लाह उतिकै अपेक्षा पनि नगर सरकारले बोकेको छ केही महत्त्वपूर्ण योजनाहरू छन् जो नगरपालिकाको क्षमता भन्दा माथिल्लो स्तरका योजनाहरू छन् हामीले दिनुपर्ने पर्याप्त ध्यान नदिन दिन नसकेकै हो सबै वडाका अध्यक्ष ज्यूहरु सायद हामी त्यहाँ भित्र छौं हामी आगामी दिनमा जुन समिति हाम्रो बनेको छ कर्णाली लिफ्टिङको नगर पार्कको नगर अस्पतालको त्यो समितिले आफ्नो कार्यमा शीघ्रता अगाडि बढाउनेछ मलाई त्यो विश्वास छ र छिटै नै हामीले ती कार्य प्रगति विवरणहरू र त्यसमा लिनुपर्ने एक्सनमा हामी अगाडि बढ्नेछौँ र कतिपय कुराहरू पनि छन् म धन्यवाद दिन चाहन्छु रविन्द्र कडेलज्यू हाम्रो सम्मानित नगर सदस्य जो सार्वजनिक स्थलहरूको कब्जाको कुरा आएको छ यहाँहरू त्यो टटारु रूपमा पनि आएको छ तर्कद्वारा र यो धरातलीय यथार्थतामा उभिएर यो नगरपालिका अगाडि बढ्ने सार्वजनिक रूपमै यही सभामा म प्रतिबद्धता व्यक्त गर्दछु र जुन हामीले यो नगरसभाबाट बजेट संशोधनका कुराहरू ल्याएका छौँ यसमा पनि केही थपबट गर्नुपर्ने जरुरी छ हाम्रो 3 नम्बरको जनप्रतिनिधि जो उमेरले पनि र अनुभवले पनि जनप्रतिनिधिको हकमा पनि
अत्यन्त अनुभवी हुनुहुन्छ उहाँको अनुभवको हामी सबैलाई खाँचो छ उहाँको अनुभवले हामीलाई सहयोग सपोर्ट गरिराखेकै छ आगामी दिनमा पनि गर्नेछ केही छुट भएको होला दलित जनप्रतिनिधि मञ्चद्वारा दैनिकमा एउटा कार्यक्रम आयोजना भएको छ हाम्रो कार्यपालिका बैठकमा पनि मानसिकता भएको र टिकट भएको विषय हो परिस्थितिले यहाँ छुटेछ भने पनि त्यसलाई समावेश हुनेछ र यो नगरपालिकाका जति पनि दलित जनप्रतिनिधि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले शिर ठाडो पारेर सो कार्यक्रममा सहभागी बनाउने व्यवस्था यो नगरपालिकाले गर्नेछ र उहाँ त्यो छुट्यो कि जो हामीलाई सजग बनाउनु हो यसको लागि उहाँलाई पनि धन्यवाद र यो समावेश गर्नेछौँ यो फुलको जो रामघाट झोलिङको फुल भन्नुभएको छ तपाईँहरूलाई पनि थाहा छ मित्रहरू हामी सबै मानिस हौँ तपाईँ व्यक्ति जस्तै नगरपालुङको पनि एक व्यक्ति हो केही कुरा छुट हुन सक्छ म सर्वज्ञानी सर्वविवेकी सर्वे सर्व चाहिँ जान्ने सर्वोपरि म आफै पनि होइन नठान्नु होला केही कुराहरू मेरो दिमागबाट पनि गर्ने पवित्र चाहना हुँदाहुँदै केही छुटेका छन् भने पनि ती अति आवश्यक र जनतालाई प्रत्यक्ष लाभ हुने योजनाहरूको साझेदारी छुट्दैन छुट्नु हुँदैन र हामीले कर्मचारी मित्रहरूले टिपोट गर्नुभएको छ झोलुङ्गे फुलको साझेदारी छुट्दैन स्वास्थ्य चौकीको साझेदारी छुट्दैन एएसजिपीसँग गरेको हाम्रो साझेदारी कृषि क्षेत्रको रूपमा दुई नम्बरमा हामीले निर्णय गरेका छौँ त्यो साझेदारी छुट्दैन लगायतका जति पनि हामीलाई साझेदारीका कुरा छन् ती नछुट्ने र यहाँ टिपोट हुन नसकेका कुराहरू यही माइनेटमा निर्णय हुने गरी सात नम्बरको वडा अध्यक्ष ज्यूले भने जस्तै हामीसँग समयको कति छ मौसमले पनि त्यति साथ दिएको छैन कर्मचारी साथीहरूले पनि बडा कुल माइन्ड लगेर शान्त दिमागबाट यी विषयहरूको माइनेटिङको एउटा ड्राफ्ट बनाउनु होला त्यो ड्राफ्ट तासौँ र त्यही ड्राफ्ट तासेपछि तपाईँ हामी सबैले कार्यपालिकाका साथीहरूले त्यो हेरौँ र त्यसलाई त्यही समापन गरेर यो नगरसभा सम्पन्न गर्ने हामीले त्यो लक्ष्य लिएका छौँ हाम्रो कार्ययोजना त्यो छ बिहान पनि सबै सदस्यज्यूहरूलाई असहजता जो परेको छ त्यो असहजताप्रति पनि नगरपालिका परिवार अब प्राकृतिक रूपमा परेको हामीले व्यक्तिगत सरकारद्वारा सिर्जित होइन अब यो यतातिर यस्तो बेलामा पनि आउनुभयो यसको लागि पनि धन्यवाद दिन चाहन्छु अब र यो जुन संशोधित विधेयक जुन छ आर्थिक वर्ष 2079-80 संशोधन विनियोजन विधेयक 2079 सर्वसम्मत पारित गरियोस् भनी यस सम्मानित सभामा निर्णायक पेश गर्दछु आवश्यक संशोधनसहित पारित गरियोस् भनेर यो सभामा म निर्णायक पेश गर्दछु निर्माण गरेको कार्यविधिमा जे कुरा उल्लेख छ तपाईँ हामी सबैलाई जानकारी छ हामीभन्दा माथिल्लो सरकारको निर्णय हाम्रो अकाट्य नै हुन्छ हामीले काट्न मिलेन वडा अध्यक्षज्यूहरू मेयर उपमेयरज्यूहरूको व्यवस्था र सदस्यज्यूहरूको व्यवस्था जे जनप्रतिनिधि सम्बन्धीको प्रदेश कर्णाली प्रदेश सरकारले जुन कार्यविधि बनाएको छ त्यो कार्यविधि सबैले हेरिदिनुहुन अध्ययन गरिदिनुहुन म आग्रह गर्दछु र वडा समितिको हकमा त्यहाँ भएका व्यवस्था अनुसार यदि यो नगरपालिकाले दिन नखोजेको हो भने या दिन चाहेन भनेपछि भन्ने जो भ्रम छ त्यो भ्रममा नरहिदिनु होला संविधानमा व्यवस्था भए अनुसार र माथिल्लो सरकारले गरेका व्यवस्था र कार्यविधि अनुसार नै हामीले जनप्रतिनिधिहरूको सुविधाको चाहिँ व्यवस्था गर्ने हो हामी आफैले आफ्नो जनप्रतिनिधिहरूको आफ्नो कार्यविधि आफै बनाएर लागू गर्न सक्ने अधिकार हामीसँग न नगरसभामा छ न कार्यपालिकालाई छ मित्रहरूले यो बुझिदिनु होला बैठक भत्ताको हकमा सोच्नुपर्ने विषयहरू छन् ती विषयहरूमा के अनौपचारिक कार्यपालिकामै हाम्रो छलफल भएको छ कार्यपालिकाका सदस्यज्यूहरू जानकार हुनुहुन्छ अब सभाका सदस्यज्यूहरू यदि जानकार हुनुहुन्न भने कर्णाली प्रदेश सरकारले यही वर्ष मात्रै पनि आवश्यक संशोधन सहित जनप्रतिनिधि सेवा सुविधाको कार्यविधि पास गरेर लागू गरेको छ र त्यसलाई अध्ययन गर्नुहुन म
सम्पूर्ण सदस्य ज्यूहरूलाई आग्रह गर्दछु मिटिङ होला वडा अध्यक्ष हुनु होला खाता खोल्नु पर्ने होला खाता खोलेर मात्रै भएन त्यो एक्टिभ पनि गर्नुपर्ने होला पाना नम्बर ल्याउनु विभिन्न कुराहरू होला त्यो कुरातिर पनि यहाँहरूले अफिस समयमा कार्यालय प्रमुखसँग भेटेर त्यो कुरालाई अगाडि बढाइदिनु हुन आग्रह गर्दछु आजको यो 12 औं नगरसभामा कर्णाली प्रदेशका माननीय सदस्य इन्द्रकुमारी साई हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा र हाम्रो यो 12 औं नगरसभाको गरिमालाई अझ बढाइदिनु भएकोमा नगर सरकार नगर कार्यपालिका नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू कर्मचारी मित्रहरू सबैको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु सभाको मर्यादा र आचार संहितालाई मध्यनजर गरी सभालाई गरिमा बनाउन उच्च बौद्धिकता प्रदर्शन गर्नु भएका सबै सम्मानित सदस्यज्यूहरू प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि चामुण्डा बिन्द्रासनी नगरवासीहरूको उज्जवल भविष्य निर्माण गर्न आफ्नो क्षेत्रबाट जस्तो सुकै त्याग गर्न तयार हुनुहुनेछ भन्ने सम्मानित सदस्यज्यूहरूबाट अपेक्षा सहित प्रतिबद्धता पनि जनप्रतिनिधिको रूपमा व्यक्त गर्न चाहन्छु साथै यस ऐतिहासिक नगरसभामा दिन रात नभनी काम गर्ने सभाका सचिव एवं प्रमुख प्रशासकीय अधिकृत श्याम रावतज्यू लगायत सम्पूर्ण कर्मचारी आफ्नो तह र तबकामा रहनुहुने सम्पूर्ण कर्मचारी मित्रगणहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु र ऐतिहासिक 12 औं नगरसभाको बैठक जो आज हामीले उद्घाटन गरेका छौँ र यो सभाको उद्घाटन सत्र र यो हाम्रो बहस छलफल र करिब करिब हाम्रो मानसिकताको एकाग्रता र निर्णय गर्ने कुरातिरको जो समन्वयात्मक भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू पत्रकार मित्रहरू लगायत हाम्रो प्रहरी प्रशासन सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः हामी बिहान सम्पूर्ण अध्यक्षज्यूहरूलाई सम्पूर्ण अध्यक्षज्यूहरू एकदेखि नौ वडाका वडा अध्यक्षज्यूहरूलाई पुनः बिहान 11 बजे भोलि कार्यालय समय पश्चात भनेको 10 बजेपछि 11 बजे यही कार्यकक्षमा नगर प्रमुखकै कार्यकक्षमा बस्ने जानकारी गराउँदै यो ऐतिहासिक 12 औं नगरसभा यही समापन भएको घोषणा गर्दछु धन्यवाद जय चामुण्डा बिन्द्रासिंह